कति बेला 77 जिल्ला घुमाऊ 77 नै राष्ट्रपको लाल किल्ला बन्छ पनि भन्न थाले अहिले हो त्यो दिन आउँदै छ पोखरातिरको पोखरामै घण्टीमा भयो बुटोल बुटोलतिर पनि हुँदै छ अब चितवनमा झन् धेरै मत ल्याएर पछिल्लो उपनिर्वाचनमा जिते हैन भएको ठाउँ त्यही हुनेवाला छ त्यही अवस्था सबैतिर हुनेवाला छ त्यसकारणले रविको उचाइ बढ्यो राम्रो भयो म्हणजे छिटो भन्दा छिटो यो चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ यो अनुसन्धानको नाममा जति लम्बाए उति यो सरकार दलहरुका लागि नै आत्मघाती हुन सक्छ आफ्नो खुट्टामा आफैले बन्चोर हाल्ने जस्तो त्यो परिणाम आउने देखियो हैन एकदम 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 तपाई त्यसो भए रवि लामिछाने चाहिँ निर्दोषै हुनुहुन्छ भन्नेमा तपाई विश्वस्त हो हैन अहिले त फेरि मुकुल ढकाल जो राष्ट्रबाट निष्कासित हजुर महामन्त्री हुनुहुन्छ अब साधन सचिव पनि उनको रहेन तर उनले अब रवि लामिछाने 8-10 वर्ष जेल जान्छन् अब मेरो कब्जामा आउँछ पार्टी अब राष्ट्रसभाको भविष्य बनाउने नै मैले हो राष्ट्रसभा नेतृत्व गर्ने राष्ट्रसभाको सभापति हुने मै हो भन्दै हिँड्न थाले हान के भन्नुहुन्छ तपाईँ यस्तो राष्ट्रपाका सभापति रवि लामिछाने होइन अब सभापति अब डाक्टर मुकुल ढकाल बन्ने कुरो आयो क्या मैले भन्दै गरेका कुरो सुन्नुहोस् न एउटा व्यक्तिको विरुद्ध सिङ्गो राज्य संयन्त्रै परिचालन भएको देख्यो भएन तर रवि लामिछाने उल्टै उचाइमा पुगे राजनीति रूपमा उसलाई फाइदा भएको छ भनेर चर्चा गर्नेहरू पनि छन् संसद बन्द गरे गगन थापाले प्रमाण छ भने खोइ प्रमाण भएपछि त पेस दिया भए हुन्थ्यो नि एउटा अर्को दोस्रो संसदीय छानबिन समिति गठन भयो त्यसपछि संसदीय छानबिन समिति चाहिँदैन भन्ने केपी ओलीकै नेतृत्वमा चाहिँ सरकार छ अहिले रवि लामिछाने केपी ओलीकै नेतृत्वको सरकारका गृहमन्त्रीले पक्रेर थुनेको उनीमाथि यो सबै खेलोमेलो भाव हो कि उनी आफै गलत भएर यो ढङ्गको समय रविलाई रवि हिजो राजनीतिमा प्रवेष गर्दाखेरिसम्म नै षड्यन्त्र तानाउन बुनियो बास रविलाई सिद्ध्याउनु पर्छ कसरी हुन्छ यिनलाई अन्त्य गराउनु पर्छ त्यसपछि मात्रै हाम्रो रवैया चल्छ भन्ने हो अब यसको विकल्प भनेको के भने रवि यहाँबाट उन्मुक्ति पाएर आउँछन् रवि उन्मुक्ति पाएर आइसके जब मुक्ति पाउँछन् नि उनले त्यसपछि न यिनका सहकारी ठक्का कुरा आउँछन् न सहकारी अरू चाहिँ कुनै वित्तीय संस्थामा चाहिँ जोडिएको सवाल रहन्छ जब यसबाट मुक्ति भइसकेपछि रविले सबैलाई साँच्चै एकपछि अर्को गर्दै हिसाब किताब तिर्ने वातावरण तयार हुन्छ होइन जसरी कार्तिक 2 गते रवि लामिछाने पक्राउ पर्दै गर्दाखेरि पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै गर्दाखेरि जसरी आज म पक्राउ पुर्जीमा यो हातले हस्ताक्षर गर्छु यही हातले भ्रष्टाचारलाई छानी थुती कारवाही गर्छु भन्नुभएको थियो नि त्यही दिन आउन सक्छ आउँछ होइन रूपन्देही लाँदै गर्दा सुन्नु न बयान हुँदै गर्दाखेरि बाहिर बार्दलीमा उभिएर जसरी समर्थन रवि दाई भनेर बोलाए त्यति बेला बाघलाई केही बेर थुन्दैमा स्याल हुँदैन भन्नुभयो बाघ बाघै भएर निस्किन्छ रवि लामिछाने अब मैले तपाईँलाई यो रविको विषयमा के भन्नुपर्छ भने रवि बाघै हुन् नभए किन काङ्ग्रेस तर्स्यो नभए किन एमाले बाघ कहाँ बस्छ खोरमा बस्छ भन्ने कुरा त सबैलाई थाहा होला नि पनि भने फेरि हो होइन ठिक छ खोरमा कति दिन बस्छ खोरबाट निक्लियादिन त त्यसैको हात खाइदिने होइन चिडियाखानामा मात्रै खोरमा बस्छ नि बाघ त होइन राष्ट्रिय निकुञ्जभित्र बाघ बस्ला अनि जङ्गलमा त सुन्नुहोस् न बाघै हो खोरमा बसे पनि बाघ हो जङ्गलमा बसे पनि बाघ हो ए त्यो स्याल बोकाउँदैन सहरमा बसे पनि बाघ हो बाघ कहिल्यै पनि बुढो भएर घाँस खाँदैन हो ए सही हो त्यो चाहिँ होइन बाघ बुढो भएर घाँस खाँदैन ऊ कमजोरी भएर पनि घाँस खाँदैन उसले के खान्छ शिकार गर्छ मम्स नै खान्छ भन्छ अहिले जस्तो हिरासत बस्दा पनि उन जुन जसरी गर्जिएको छ बाघ जस्तो गरी आक्रामकता देखाएका छन् अथवा अनुहारमा पनि त्यो चमक धमक उस्तै छ त्यो हिसाबले पनि उनी निर्दोष छु भन्ने कुरामा ढुक्क देखिया हो सुन्नुहोस् न अहिलेसम्मको हेर्दाखेरि एउटा कुरो चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने जति मिडियामा जुन अवस्थामा चाहिँ हामीले केही मिडियामा चाहिँ हेरिरहेछौँ केही कुराहरू बोलिरहेछौँ बुझिरहेछौँ नि त्यसमा एउटा कुरो चाहिँ के पनि हुनुपर्छ र के पनि पाउनुपर्छ भने यथार्थ सत्य तथ्य जहाँसम्म प्रहरी फोर्सभित्र केही उच्च ओदाका प्रहरी व्यक्तित्वहरूले पनि रवि लामिछानेलाई राम्रै खालको सहयोग गरेको मैले महसुस गरेको छु उच्च ओदाका अब केही पात्रहरू त के भन्छ पुलिसभित्र पुलिसियाँ नगर्ने पुलिस पनि त छ नि सबै पुलिसलाई नराम्रो मान्न पाइन्छ कुनै दिन सर्वेन्द्र खनालले रवि लामिछानेको पक्षमा बोलेको सुनेको छु कि मैले सर्वेन्द्र खनाल भनेको हिजका चाहिँ नि रिटायर आइजिबी पूर्व महानिरीक्षक भने उनले किन बोले होला नि त त्यति दोषी नै भए भने उनीले जोगाउनको लागि कहिले बोल्नु पर्दैन किन बोले होला नि त भन्दा त्यहाँभित्र
अध्ययन अनुसन्धान पनि पक्कै हैन अब रवि लामिछाने कुराकानी गर्दाखेरि उहाँले पनि यहाँ प्रहरीहरू पनि तपाईँलाई थुन्नुपर्ने कारणै छैन तपाईँ विरुद्ध केही प्रमाण छैन के गर्ने हजुर माथिको अब यस्तै छ आदेश हामीलाई भनेर भनेको कुराहरू समेत आएको छ बाहिर के हो यो माधव सर त्यो कुरो त मैले भने प्रहरी पनि बाध्य भएर कसैको दबाब कर्कामा परेर रवि लामिछानेलाई यो ढङ्गको हत्कण्डा अपनाउन त्यो ढङ्गको परिस्थिति बाध्य भएको परिस्थिति हो एकदमै त्यो देखिया छ हेर्दाखेरि किनकि रवि लामिछाने जब बाहिर रह्यो अहिले बाहिर छोडिदिएको भए नि भित्र थुन्दा त यति जनता सडकमा उत्रेका छन् अब बाहिर निक्लेपछि नि 87 अर्बको कुरो छ कि 87 अर्ब असुल्नु छ असुल्नको लागि काङ्ग्रेस र एमालेका नेताहरू नै थुन्नु छ ए तिनीहरू थुन्नु छ अरू कुरा थुन्ने होइन अब सूर्य थापाको नेतृत्व समिति 40 वटा सहकारी गर्दा पनि त्यही 87-88 अर्ब कुरा त काङ्ग्रेस एमाले नेताहरू छन् अधिकांश छन् त्यही मात्रै पक्राउ परे तिनलाई थुन्ने भने त रविले नै हो फेरि ए रविले नै हो अब रवि आएर नै भ्रष्टाचारीको भागाभाग हुनेवाला छ हो माफिया तस्करहरू भित्र बसुन् अब अब जनताले सहकारी पीडित उचालेर आन्दोलन गर्ने हो सहकारी पीडितले ल्याएर थुन्ने भनेको काङ्ग्रेस एमाले हो ए काङ्ग्रेस एमाले अब कारबाहीको निशानामा पर्ने अनि रवि छुट्छन् त्यसपछि काङ्ग्रेस एमालेका भ्रष्टहरू छानी छानी कारबाहीको दायरामा आउँछन् आउँछन् अब अब यसको निष्कर्ष हो कि निर्णायक हो यो आन्दोलन निर्णायक हो निर्णायक हो अब सहकारी पीडितहरूको लागि यो निर्णायक बाटो हुन्छ रवि कति दिन बस्छन् कति दिन बस्दैनन् होइन सहकारी पीडितहरूले उनीहरूको बचत फिर्ता पाउनुपर्छ यति बेला मसँग कुराकानी गर्नको लागि आदरणीय व्यक्तित्व राजनीति विशेषक माधव पराजुली हुनुहुन्छ पराजुलीसँग नमस्ते यहाँलाई स्वागत नमस्कार धन्यवाद रवि लामिछानेको अहिले अब यो अन्तर्वार्ता गर्दै गर्दा पनि हजुर हजुर रूपन्देही जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा उहाँ आज राति बस्नुभयो र अहिले पनि जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा चाहिँ निरन्तर 3 दिनदेखि बयान भइराखेको छ पछि 26 दिन कास्की जिल्ला प्रहरी कार्यालय हिरासतमा बस्नु त्यहाँ पनि बयान भनियो सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले पनि यही सहकारी ठगिया विषयमा 12-14 घन्टा बयान लियो झन्डै 3 महिनाभन्दा बढी अध्ययन अनुसन्धान गर्यो हजुर अझै पनि रविको बयान भइरहेछ यो बयान के हो यो सर कहिले नसकिने कस्तो खालको बयान सबैभन्दा पहिला कुरा त के भने राजनीतिक गरेको र राजनीतिक गर्दै गरेका बेला चाहिँ राजनीतिक कर्मीले अर्को राजनीतिक कर्मीलाई सिध्याउने काम गरिएको त्यो भएको कारणले कस्तो खालको निर्देशन आउँछ त्यस्तै खालको बयान आउँछ बयान अहिले के भएको भनेर चाहिँ बुझ्नुभन्दा पनि बयानको नाममा बयान बयान त्यही भएको अन्यथा हरेक सहकारीकै पीडितकै हिसाबले कुरा गर्ने हो भने पनि र रविले ठगी नै गरेर चाहिँ गरेका भए पनि के हुन्थ्यो भने 21 दिन 25 दिनमा चाहिँ सबै कुराहरू सकिन्थ्यो हो एउटा अनि अर्को दोस्रो कुरो चाहिँ एउटै घटना कोहीलाई फाइदा कोहीलाई हानि यही सहकारी ठगीको प्रमाणसहित सार्वजनिक भएर छानबिन गर्दाखेरि छानबिन समितिले चाहिँ दोषी छ फलानु चाहिँ यसरी चाहिँ नक्कली डिभोर्स भन्ने शुद्ध आधार र प्रमाण पेस गर्दा ऊ सिआइबीमा सुटुक्क जान्छ सुटुक्क जान्छ हो अब बस हो नत्र किन सुटुक्क जान्छ त जान्छ सुन्नुहोस् न यो विषयमा के हो भने सबैभन्दा पहिला त हामीले पटक पटक बुझ्नुपर्ने कुरा र हिजो बोलिसकेका पनि र भइसकेका पनि कुरा के हो भने रविलाई वैकल्पिक शक्ति भएको कारणले सिध्याउनु छ वैकल्पिक शक्तिलाई हरेक बाहनाबाजी लगाएर सिध्याउनु छ तर एउटा राम्रो कुरो चाहिँ के हो भने जति दिन लम्ब्याउ हिजो कास्कीमा लम्ब्याउँदा त्यहाँका जनता सचेत भएर अब के भने हामीलाई रविको पैसा रविले खाएको मात्रै पैसाका कुरा होइन के अब सबै सहकारी पीडितको पैसा चाहिन्छ भन्ने आवाज कसले उठायो त भन्दा त काङ्ग्रेस एमालेका कार्यकर्ताले उठाउन थालेका छन् एउटा त्यो अनि अर्को दोस्रो कुरो चाहिँ के हो भने रवि थुनिए थुनिन्छन् थुनिँदैनन् दोषी हो कारवाहीको भागीदार हुनुपर्छ त्यसमा आपत छैन तर उनी निर्दोष हुन् भन्ने कुरामा त मैले त पटक पटक भनेको र अझै पनि के भने उनलाई फसाउँदा जसरी फसाए पनि उनी दोषी छैनन् यस कारणले बुझिया छन् अब रह्यो सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले हजुर त्यसको महत्त्वपूर्ण गठबन्धन प्रमुख घटक भनेको नेपाली काङ्ग्रेस हजुर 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 उच्च नेतृत्व भन्नुपर्छ कङ्ग्रेस उपसभापति धनराज गुरुङ हजुर धनराज गुरुङ चाहिँ सरकारमा भएकै नाताले उनलाई चाहिँ सुटुक्क बयान लिएर
चोख्याउने काम गरेको जस्तो देखायो. अब यस्तो भयो, अब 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 सुन न, प्रहरीको हिरासतमा. हजुर हजुर, उनी चाहिँ हिरासतमा छन्. हजुर हजुर हजुर, धनराजलाई चाहिँ यसो अरूलाई आँखा छल्नको लागि भनेर सुटुक्को बयान लिएको जस्तो गरेर विभेदकारी नीतिमा सरकार अगाडि बढ्या हो. एकदमै एकदमै, सुन न, सबैभन्दा पहिला कुरो चाहिँ के बुझ्नु पर्थ्यो र के गर्नु पर्थ्यो, गर्नु हुँदैन थियो भन्ने कुरो बुझ्नु पर्ने कुरा चाहिँ धनराज गुरुङलाई पनि दोषी त ठहराएको थियो नि त संसदीय छानबिन समितिले. उनलाई हिरासतमा राखेर कारवाही गर्नु हुँदैन, उनी पनि पक्राउ पर्नु पर्थ्यो होइन, रवि लामिछाने जस्तै. रवि लामिछाने भन्दा अगाडि चाहिँ धनराज गुरुङ पक्राउ पर्नु पर्थ्यो. रवि लामिछाने चाहिँ यिनीहरूको शत्रु भयो, यिनलाई थुनेर कारवाही गर्नुपर्छ. धनराज गुरुङ अहिलेको गृहमन्त्रीको चाहिँ आफ्नै पार्टीका चाहिँ महामन्त्री भए हो. ए अँ, त्यही भयो. त्यस कारणले अब थुनेर गृहमन्त्री भयो भने प्रमाण जो गृहमन्त्री यतै भयो. गाह्रो हो यो भने आफ्नो नेतालाई अलिक गाह्रो भयो. एउटा कुरो चाहिँ के हो भने काङ्ग्रेसले एमालेलाई पनि सँगसँगै सती लैजाने भयो कि एमालेलाई पनि. हो, अहिले जति देखिएको छ यसको घाटा भनेको प्रत्यक्ष एमालेलाई पनि पर्नेवाला छ. किनकि काङ्ग्रेसले आफ्नो सत्ता जोगाउनको लागि, आफ्नो अस्तित्व जोगाउनको लागि र भ्रष्टाचारीलाई बचाउनको लागि एमाले प्रयोग गरेर जोगाउँदैछ. अब भोलि जनताले बुझिसकेपछि त एमालेलाई घाटा हो. त्यस कारणले एमाले बुझ्नुपर्ने र एमालेका अध्यक्ष भनौँ या त अहिले हाम्रा वर्तमान प्रधानमन्त्रीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने काङ्ग्रेसले तिम्रा गर्दनमा तेर्स्याएर अगाडिपट्टि मात्रै टुप्पो राखेर पुटु पुटु हानिरहेछन्. त्यसको शिकार चाहिँ भोलि चाहिँ एमाले नै पर्नेवाला छ. यो कुरा बेलामा सचेत हुनु पर्यो, हुनु पर्यो. भनेपछि अहिले अब रवि लामिछानेको अब हिजो पनि अब समाचारहरूमा पनि आए, राष्ट्रसभाका नेताहरू, त्यहाँका नेताहरू अथवा केन्द्रीय नेताहरू भेट्नुभयो रवि लामिछाने हिरासतमा. अब हिजो कास्की जिल्ला प्रहरी कार्यालयको विज्ञप्ति नै आयो हुन त होइन, त्यहाँ अब कास्की जिल्ला अदालतमा चाहिँ इजलासमै नै अब दुर्व्यवहार भएको भन्ने कुराहरू आयो. तर रूपन्देही जिल्ला प्रहरी कार्यालयमा चाहिँ मेरो राम्रो छ, प्रहरीहरूले मलाई राम्रो व्यवहार गर्नुभएको छ भन्नुभयो. अब त्यहाँ पनि दुर्व्यवहार भएको भए त दुर्व्यवहार भन्नुहुन्थ्यो होला. सँगसँगै उहाँले के भन्नुभयो भने मलाई राजनीति प्रतिशोध साधनै पक्रिएको हो, फसाउन खोजिएको हो र मलाई चाहिँ मानसिक दबाब दिएको छ भन्ने कुरा. यो के हो, अपराध स्वीकार गर्न बाध्य बनाउने परिस्थिति बन्दैछ यहाँ? के हो यो प्रश्न पार्दिनुस्? एउटा कुरो के चाहिँ हो भने रविलाई जसरी पनि प्रमाणित गर्ने खेल भइराखेको छ माधव सर. यहाँ सुन न, एउटा कुरो के हो भने प्रहरीले छानबिनको क्रममा र जुन छानबिन गर्दै गर्ने क्रममा चाहिँ नि केही सोधपुछ गर्नु अन्याय होइन. यदि जबरजस्ती कुनै शब्दहरू लेख्ने लेखाउने र गर्ने गराउने गरियो भने त्यो गलत हो. त्यसको चाहिँ विरोधमा चाहिँ सरकारी वकिलको कार्यालय मा र न्यायाधीश अगाडि चाहिँ नि त्यसलाई रोक्न सकिन्छ, छेक्न सकिन्छ. त्यसको विरोध हुनुपर्छ, प्रतिवाद हुनै पर्छ. हजुर हजुर, त्यो कुरा यदि त्यस्तो भएको हो भने त्यो चाहिँ उहाँले सच्याउन सक्नुहुन्छ, म यहाँ अन्यायमा परेँ भनेर बोल्न पाउनुहुन्छ. होइन, एउटा कानुनी किताबमा अथवा यो कानुनी क्षेत्रमा एउटा भनाइ छ नि, बरु हजारजना दोषी उम्कियोस् तर एउटा निर्दोष नफसोस् भने जस्तै. यदि रवि लामिछाने निर्दोष छन् भने त उनलाई जबरजस्ती जेल कोच्ने, फसाउने षड्यन्त्र त कुनै हालतमा जायज नहोला नि. सुन न, एउटा कुरो चाहिँ के हो भने प्रहरीले बयान लिने सवालमा, प्रहरीले बयान लिँदैमा त्यो सबै कुरा पनि सम्भव हुँदैन. र अर्को, प्रहरीले बयान लिइसकेपछि सरकारी वकिल कार्यालयले फेरि बयान लिन्छ. हो, त्यसपछि सरकारी वकिलको कार्यालयले लिएको बयान र प्रहरीको बयानलाई आधार मानेर चाहिँ न्यायालयले चाहिँ फैसला गर्ने भएको कारणले त्यतिखेर श्रीमानको विवेक पनि प्रयोग हुन्छ. हजुर, अहिले अब बुटोलमा चाहिँ बुटोलको सुप्रिम सहकारीबाट रवि लामिछानेको नाममा पनि 1,96,00,000 हजुर 4,00,000 सेवा शुल्कलाई कटाएर चाहिँ 1,96,00,000 जम्मा भएको भन्ने कुराले अब उनलाई त्यहाँ तानिएको छ रूपन्देहीमा होइन. हजुर हजुर, रूपन्देहीपछि फेरि पोखरै फर्काउने भन्ने कुराहरू आइराखेको छ. अब यो अन्तर्वार्ता हुँदासम्म उनलाई फर्काइएको छैन. हजुर, अब नाम रवि लामिछाने, ठेगाना चाहिँ बुटुल 11 राखेर रवि लामिछाने खातामा 1,96,00,000 आएको र त्यसैको आधारमा उनलाई अनुसन्धान गरेको भनिराख्दाखेरि यो रवि लामिछानेको हुनसक्छ अथवा हुन सक्दैन अथवा के हो? यद्यपि रवि लामिछानेको विषयलाई इन्कार गरेका छन्, इन्कारी बयान दिएका छन्. सुन्नुहोस् न, मैले त्यो विषयमा मैले के भन्नुपर्छ र मैले बुझेको कुरो चाहिँ के भने सहकारी सिद्धान्त अनुरूप हो लोन फर्म भरेर
त्यहाँ शेयर सदस्य नभइकन त्यहाँ खाता नखोलिकन ऋण लिन पाइँदैन, त्यो लिएको कुरो वैध हुँदैन एउटा। तर उनको खातामा कसरी कसले किन जम्मा गर्यो गोर्खा मिडियाको? अब त्यो सवालमा हिजो जहाँसम्म चाहिँ हिजो गोर्खा मिडियालाई दोष दियो, आज रवि नै दोषी छन् है भनेर भन्दै गर्ने कुराहरू चाहिँ देखाउन खोज्यो। रवि लामिछाने नाममा रोशनी गुरुङ भन्ने एकजना कर्मचारीले हजुर जम्मा गरिदिएको भन्ने कुरा आयो कि, उनी पनि अब धरोटीमा छुट्टै पक्राउ परे, संसदीय छानबिन विशेष समितिले पनि बयान लियो, त्यसमा उनी रुदे बयान दिएकी थिइन्। हजुर, 2 लाख धरोटीमा छुट्दाखेरि सारा कमाइ अब उहाँलाई होइन एक ढङ्गले पीडा पनि भयो होला। होइन, यस्तो हुन त कर्मचारी हो, माथिको हाकिमहरूको आदेश पालना नै गर्ने हो। एउटा कुरो के हो भने मैले पटक पटक भन्ने कुरा र भन्दै गरेका कुराहरूमा हामी के कुरामा स्पष्ट हुन जरुरी छ भने संसदीय छानबिन समितिले सहकारीमा प्रत्यक्ष संलग्न छैन र सहकारीमा उनी चाहिँ निर्दोष छन् दोषी छैनन् भन्नु भनेको निर्दोष छन् भन्नु हो होइन। त्यो आधारमा हेर्ने हो भने रविलाई सहकारीको बारेमा धेरै बहस गरिरहनु पर्ने ठाउँै थिए होइन। यो 1 करोड छैन भने जम्मा भएको भन्ने कुरा चाहिँ यो के हो, शङ्कास्पद मान्न सकिन्छ? यो रवि लामिछानेकै नाममा हो कि अथवा कसैले फर्जी अब खाता बनाएर त्यो ढङ्गको काम गरेको हो? एउटा के हो भने तपाईँको खातामा कसैले पैसा हालिदियो फर्जी रूपमा भने त्यसको जवाफदेही तपाईँ कसरी हुने? होइन, तर बुटोलको सुप्रिम सहकारीबाट पनि झन्डै 15 करोड गोर्खा मिडियामा आएको रहेछ नि त, त्यो हिसाबले रवि लामिछानेकै हुन सक्छ, किनभने रवि लामिछाने गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक रहेर काम गरे, 15% सेयर होल्डर पनि थिए भनेर भन्ने एउटा मान्छेहरूको जवाफ पनि ठुलै छ नि त माधव सर। के हो भने रवि लामिछानेको ठाउँमा कोही पनि व्यक्ति पक्राउ पर्दैमा दोषी हुँदैन, पक्राउ पर्दैमा त्यसलाई चाहिँ हामीले ठग हो फटा हो त्यो त्यसले बदमास गर्यो भनेर बोलिरहनुको कुनै औचित्य छैन। रवि लामिछाने नाममा भएको जम्मा भएको पनि ठेगाना त मिलेन, हैन नाम रवि लामिछाने, त्यही कुरा क्लियर गर्नु, ठेगाना चाहिँ बिटोल लेखेर भनेको मिलेन र पहरा पनि सृजना चोक भनेर राखिएको रहेछ। अब रह्यो अर्को कुरो के भने उनी काठमाडौँको बुढा नीलकण्ठ बस्छन्, होइन महानगरपालिकाभित्र हो 6 नम्बर वडामा बस्छन्, बुढा नीलकण्ठ बस्छन् अहिले, त्यसपछि हाल बस्ने हो त्यहाँ हो महानगरपालिकाका 6 नम्बर वडाका चाहिँ नागरिक हुन् तिनी। अनि अनि हो भन्छ यो फेक हुन सक्छ, पहिला त्यो बनाएको डकुमेन्ट पनि त फेक हुन सक्छ नि, यदि फेक होइन र त्यसलाई चाहिँ उनैले गरेको रहेछ भने होइन भाइदार हो भन्ने आधार प्रुफ भएको भए संसदीय छानबिन समितिले के हेर्यो त? ए किन पत्ता लगाउनु छैन होइन के हेर्यो त? 3 महिनासम्म के खोज्यो? एउटा र अर्को कुरो के भने एउटा व्यक्तिको लागि सिङ्गो संयन्त्र छ नि त्यसको विरुद्ध लागिर नि ए एउटा व्यक्तिको विरुद्ध सिङ्गो राज्य संयन्त्र परिचालन भएको भएन तर रवि लामिछाने उल्टै उचाइमा पुगे राजनीति रूपमा उसले फाइदा भएको छ भनेर चर्चा गर्नेहरू पनि छन् नि। संसद बन्द गरे गगन थापाले प्रमाण छ भने खोइ प्रमाण भएपछि त पेश दिए भए हुन्थ्यो नि एउटा। अर्को दोस्रो संसदीय छानबिन समिति गठन भयो त्यसपछि, संसदीय छानबिन समिति चाहिँदैन भन्ने केपी ओलीकै नेतृत्वमा चाहिँ सरकार छ अहिले, रवि लामिछाने केपी ओलीकै नेतृत्वको सरकारका गृहमन्त्रीले पक्रेर थुनेको, हिजो चाहिँदैन निर्दोष छन् भन्ने पनि उनी हो, अनि सुरेन्द्र थापाले पनि व्यक्ति केन्द्र किन समिति बनाउने यो काङ्ग्रेसलाई मात्रै चाहिएको भोलि दोष प्रमाणित गर्ने पनि तपाईँहरूको जिम्मा भनेर संसदको रोस्टमै उभिएर बोलेका थिए अन्त त्यो भिडियो पनि भाइरल छ अहिले हो भने के बुझ्नु पर्यो र के हुनु पर्थ्यो भने एउटा व्यक्तिलाई यसरी खण्डिएर सबै लाग्नु पर्दैन, लागेकोमा फाइदा भयो ए राजनीतिक रूपमा त उनकै चर्चा थियो, अब सामाजिक सञ्जाल भित्र टेलिभिजन भित्र रेडियोकै चर्चा आम सञ्चार माध्यममा बुढा रवि लामिछानेकै चर्चा बढ्यो, बुढा हेर्नुहोस् बालक हेर्नुहोस् सबैको दिमागमा के छ रवि लामिछाने, रवि लामिछाने नचिन्ने चिने हैन, हेर त निर्दोषलाई लगाएर थुनेका ए त्यस्तो भन्न थाले, निर्दोषलाई लगाएर फसाएका सबैले त्यही भन्छन्, हैन कतिबेर 77 जिल्ला घुमाऊ 77 राष्ट्रपतिको लाल किल्ला बन्छ पनि भन्न थाले अहिले हो, त्यो दिन आउँदैछ पोखरातिरको पोखरामै घन्टीमय भयो, बुटोलतिर पनि हुँदैछ, अब चितवनमा झन् अब त्यहाँ भएको ठाउँ धेरै मत ल्याएर पछिल्लो उपनिर्वाचनमा जिते भएको त्यही अवस्था सबैतिर हुनेवाला छ, त्यस कारणले रविको उचाइ बढ्यो राम्रो भयो भन्छ छिटोभन्दा छिटो यो चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ, यो अनुसन्धानको नाममा जति लम्ब्यायो उति यो सरकार दलहरूका लागि नै आत्मघाती हुन सक्छ, आफ्नो खुट्टामा आफैले बन्चुरो हाल्ने जस्तो त्यो परिणाम आउने देखियो होइन एकदम। तपाईँ त्यसो भए रवि लामिछाने निर्दोषै हुनुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हो माधव सर? मैले सुरुदेखि भन्दै गरेका छु रवि लामिछानेलाई निर्दोष कायम गर्नु परेन, दोषी बनाएर थुन्दिउँ पनि भनेको छु कि मैले,
होइन त्यो त निलेश गान्धीलाई त्यो दोष बनाएर थुन्न त मिलेन नि त होइन भने यो छानबिनको नाममा यो अनुसन्धानको नाममा यो नाटकीय ढङ्गले लगेर जुन जुन खालको चाहिँ नि जुन रवैया देखाइया छ नि सरकारले जो जुन एउटा तानाशाह लादिएको छ नि यो त छ नि यो यसको त कुरा गरेर साध्यै छैन नागरिकले फेरि एकै हिसाब किताब गर्छन् बस गर्छन् हो यसको चाहिँ जुन हामीसँग शब्दै छैन कि एउटा व्यक्ति एउटा विषयमा मुद्दा एक ठाउँ हुन्छ देशभरिको एक ठाउँ होइन तर अहिले त रवि लामिछाने पनि यो के काण्ड फसिरहेको हुन्छ अथवा के काण्ड हो यो खालि मुद्दा माइला मात्रै उनले फेस गरिरहनु पर्छ यी मान्छे नै गलत भएर त यो आएको होइन हाउ नचल त पात हल्न दिनु भनेर भन्नेहरू पनि छन् नि के भन्नु त्यो चाहिँ के हो भने सबैजनालाई सबै एउटै दर्जामा सबैजनालाई सबै एउटै ठाउँमा राख्न सकिँदैन रामका पनि शत्रु थिए हो एउटा धोबीले रामलाई अपमान गरेको छ नि इतिहास सुन्नुभएको छ नि तपाईँले भने एउटा रामलाई चाहिँ सबैले भगवान् मान्थे तर धोबीले चाहिँ अपमान गरे हो त्यस्तै रवि पनि त पात्र हुन् नि त एउटा व्यक्ति हुन् नि त उनीमाथि यो सबै खेलो मेरो भाव हो कि उनी आफै गलत भएर यो ढङ्गको समय रविलाई रवि हिजो राजनीतिमा प्रवेष गर्दाखेरिसम्म नै षड्यन्त्र तानाउन बुनियो बास रविलाई सिद्ध्याउनु पर्छ कसरी हुन्छ यिनलाई अन्त्य गराउनु पर्छ त्यसपछि मात्रै हाम्रो रवैया चल्छ भन्ने हो अब यसको विकल्प भनेको के भने रवि यहाँबाट उन्मुक्ति पाएर आउँछन् रवि उन्मुक्ति पाएर आइसके जब मुक्ति पाउँछन् नि उनले त्यसपछि न यिनका सहकारी ठक्का कुरा आउँछन् न सहकार अरू चाहिँ कुनै वित्तीय संस्थामा चाहिँ जोडिएको सवाल रहन्छ जब यसबाट मुक्ति भइसकेपछि रविले सबैलाई साँच्चै एकपछि अर्को गर्दै हिसाब किताब तिर्ने वातावरण तयार हुन्छ होइन जसरी कार्तिक 2 गते रविलाई हुन्छ नि पक्राउ पर्दै गर्दाखेरि पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै गर्दाखेरि जसरी आज म पक्राउ पुर्जीमा यो हातले हस्ताक्षर गर्छु यही हातले भ्रष्टाचारलाई छानी छानी थुती थुती कारवाही गर्छु भन्नुभएको थियो नि त्यही दिन आउन सक्छ आउँछ होइन रूपन्देही लादी गर्दा सुन्नु न बयान हुँदै गर्दाखेरि बाहिर बार्दलीमा उभिएर जसरी समर्थन रविदाई रविदाई भनेर बोलाए त्यति बेला बाघलाई केही बेर थुन्दैमा स्याल हुँदैन भन्नुभयो बाघ बाघै भएर निस्किन्छ रविलाई जाने अब मैले तपाईँलाई यो रविको विषयमा के भन्नुपर्छ भने रवि बाघै हुन् नभए किन काङ्ग्रेस तर्स्यो नभए किन एमाले बाघ कहाँ बस्छ खोरमा बस्छ भन्ने कुरा त सबैलाई थाहा होला नि पनि भने फेरि हो होइन ठिक छ खोरमा कति दिन बस्छ खोरबाट निक्लिदिन त त्यसैको हात खाइदिने होइन चिडियाखानामा मात्रै खोरमा बस्छ नि बाघ त होइन राष्ट्रिय निकुञ्जभित्र बाघ बस्ला अनि जङ्गलमा त सुन्नुहोस् न बाघ बाघै हो खोरमा बसे पनि बाघ हो जङ्गलमा बसे पनि बाघ हो ए त्यो स्याल बोकाउँदैन होइन सहरमा बसे पनि बाघ हो बाघ कहिल्यै पनि बुढो भएर घाँस खाँदैन हो ए सही हो त्यो चाहिँ होइन बाघ बुढो भएर घाँस खाँदैन ऊ कमजोरी भएर पनि घाँस खाँदैन उसले के खान्छ शिकार गर्छ मम्स नै खान्छ भने चाहिँ अहिले जस्तो हिरासत बस्दा पनि उन जुन जसरी गर्जिएको छ बाघ जस्तो गरी आक्रामकता देखाएका छन् अथवा अनुहारमा पनि त्यो चमक धमक उस्तै छ त्यो हिसाबले पनि उनी निर्दोष छु भन्ने कुरामा ढुक्क देखिया हो सुन्नुहोस् न अहिलेसम्मको हेर्दाखेरि एउटा कुरो चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने जति मिडियामा जुन अवस्थामा चाहिँ हामीले केही मिडियामा चाहिँ हेरिरहेछौँ केही कुराहरू बोलिरहेछौँ बुझिरहेछौँ नि त्यसमा एउटा कुरो चाहिँ के पनि हुनुपर्छ र के पनि पाउनुपर्छ भने यथार्थ सत्य तथ्य जहाँसम्म प्रहरी फोर्सभित्र केही उच्च ओदाका प्रहरी व्यक्तित्वहरूले पनि रवि लामिछानेलाई राम्रै खालको सहयोग गरेको मैले महसुस गरेको छु उच्च ओदाका है अब केही पात्रहरू त के भन्छ पुलिसभित्र पुलिस यहीँ नगर्ने पुलिस पनि त छ नि सबै पुलिसलाई नराम्रो मान्न पाइन्छ कुनै दिन सर्वेन्द्र खनालले रवि लामिछानेको पक्षमा बोलेको सुनेको छु कि मैले सर्वेन्द्र खनाल भनेको हिजका चाहिँ नि रिटायर आइजिपी पूर्व महानिरीक्षक भने उनले किन बोले होला नि त त्यति दोषी नै भए भने उनीले जोगाउनको लागि कहिले बोल्नु पर्दैन किन बोले होला नि त भन्दा त्यहाँभित्र अध्ययन अनुसन्धान पनि पक्कै होइन अब रवि लामिछाने कुराकानी गर्दाखेरि उहाँले पनि यहाँ प्रहरीहरू पनि तपाईँलाई थुन्नुपर्ने कारणै छैन तपाईँ विरुद्ध केही प्रमाण छैन के गर्ने हजुर माथिको अब यस्तै छ आज हामीलाई भनेर भनेको कुराहरू समेत आएको छ बाहिर के हो यो माथि सर त्यो कुरो त प्रहरी पनि बाध्य भएर कसैको दबाब कर्कामा परेर रवि लामिछानेलाई यो ढङ्गको हत्कण्ड अप्नाउन त्यो ढङ्गको परिस्थिति बाध्य भएको परिस्थिति हो एकदमै त्यो देखिया छ हेर्दाखेरि किनकि रवि लामिछाने जब बाहिर रह्यो अहिले बाहिर छोडिदिएको भए नि
बाहे भित्र थुन्दा त यति जनता सडकमा उत्रेका छन्, अब बाहिर निक्लेपछि नि 87 अर्बको कुरो छ कि, 87 अर्ब असुल्नु छ, असुल्नको लागि काङ्ग्रेस र एमालेका नेताहरू नै थुन्नु छ, ए तिनीहरू थुन्नु छ है, अरू कुरा थुन्ने होइन। अब सूर्य थापाको नेतृत्व समिति 40 वटा सहकारी गर्दा पनि त्यही 87-88 अर्ब कुरा त काङ्ग्रेस एमाले नेताहरू छन् अधिकांश छन्, त्यही मात्रै पक्राउ परे। तिनलाई थुन्ने भने त रविले नै हो फेरि, ए रविले नै हो। अब रवि आएर नै भ्रष्टाचारीको भागाभाग हुनेवाला छ, हो माफिया तस्करहरूको भित्र बसुन। अब अब जनताले सहकारी पीडित उचालेर आन्दोलन गर्ने हो, सहकारी पीडितले ल्याएर थुन्ने भनेको काङ्ग्रेस एमाले हो, ए काङ्ग्रेस एमाले हो। अब कारबाहीको निशानामा पर्ने, अनि रवि छुट्छन् त्यसपछि काङ्ग्रेस एमालेका भ्रष्टहरू छानी छानी कारबाहीको दायरामा आउँछन् आउँछन्। अब अब यसको निष्कर्ष हो कि निर्णायक हो यो आन्दोलन, निर्णायक हो, निर्णायक हो। अब सहकारी पीडितहरूको लागि यो निर्णायक बाटो हुन्छ, रवि कति दिन बस्छन् कति दिन बस्दैनन् होइन, सहकारी पीडितहरूले उनीहरूको बचत फिर्ता पाउनुपर्छ होइन। अहिले त फेरि मुकुल ढकाल जो राष्ट्रबाट निष्कासित हजुर महामन्त्री हुनुहुन्छ, अब साधन सचिव पनि उनको रहेन, तर उनले अब रवि लामिछाने 8-10 वर्ष जेल जान्छन्, अब मेरो कब्जामा आउँछ पार्टी, अब राष्ट्रसभाको भविष्य बनाउने नै मैले हो, राष्ट्रसभा नेतृत्व गर्ने राष्ट्रसभाको सभापति हुने मै हो भन्दै हिँड्न थाले हान के भन्नुहुन्छ तपाईँ? यस्तो राष्ट्रपाका सभापति रवि लामिछाने होइन, अब सभापति अब डाक्टर मुकुल ढकाल बन्ने कुरो आयो क्या? मैले भन्दै गरेका कुरो सुन्नुहोस् न, भित्र जेल बसे पनि कार्यवाहक अर्कोले चलाउँछ, राष्ट्रपाका सभापति रवि लामिछाने होइन, मुकुल ढकाल पाला आउँदैन, किन दिनु? साधारण सदस्य नभएकालाई कसले ल्याएर दिनु? होइन, अब रवि लामिछाने जेल जान्छ, म नेतृत्व गर्छु, मलाई सबैले स्वीकार गर्छ, कसले दिन्छ त भनेर भन्नु भन्दै हिँडे नि त उनी सहकारी ठग्ने हुन् भने उनले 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 त उनी काङ्ग्रेसबाट परिचालित छन् भन्छन् नि, परिचालित नै हुनु अनि के त काङ्ग्रेसबाट आएका होइन, राष्ट्रपाको भोलि सभापति भएर उनले नेतृत्व गर्यो भने राष्ट्रपा माथि जाला कि उल्टो थियो, घरमा खरानी खरानी होला त्यो घर। राष्ट्रपामा मुकुल ढकाल गए भने राष्ट्रपा सिद्धियो, राष्ट्रपा राष्ट्रपामा मुकुल ढकालको प्रवेश भनेको सिद्धियो, राष्ट्रपा आफै सकिनु सकिनु सिद्धिनु हो हो। त्यो यो कुरा अरू राष्ट्रपाको नेताहरूले बुझ्या होला नि त, बुझिहाल्छन् नि होइन, पक्कै बुझ्छन् होइन, तर उनी त होइन, म राष्ट्रसभा नै मै चलाउने, माइन्ड नै म हो, ब्रेन नै म हो राष्ट्रसभाको भन्दै हिँडेन नि त। ठिक छ त, राष्ट्रसभा उनले चलाउँदाखेरि राष्ट्रसभा चाहिँ उनी चलाइरहन्छन्, जनता चाहिँ बालेन्द्र हर्क गोपी हमाल जस्ताले चाहिँ बटुलेर चलाउँछन्, ए उनको नाममा राष्ट्रसभा भयो भने पनि त्यो सिद्धि त्यो नाम मात्रै रहन्छ, जनता हुँदैन हुँदैन, ए त्यो परिस्थिति आउन सक्छ। अनि भन्छ अन्त त्यही घरमा बसेर आगो लगाउने त को हुन् त? मुकुल ढकाल आफ्नो घर आफैले आगो लगाउनु, रविलाई भित्र बसेर बोलाएर टेबल टक गर्नुपर्छ पर्थ्यो, तर उनले बाहिर छताछुल्लो गरे, घर झगडा छिमेकीलाई सुनाए पहिला अगाडि, अब यो देखायो फुटिहाल्छ, हामी भाइ फुट्छौँ, काङ्ग्रेस एमाले लुट्छन् अनि सिद्धियो भनेर लागेका थिए, उनी आफू मात्रै चोइटिएर गए, एक्लो न गए, अब त्यस कारणले उनले सपना देख्न पाउँछन्, सपना साकार हुँदैन, सबै सपनाहरू पुरा हुँदैन, हुँदैनन्, सपना त देख्न पाइन्छ पाइन्छ होइन, हामीलाई पनि अहिले अन्तरिक्ष यहाँ पुगेर घुमेर आऊ, मङ्गल ग्रह अरू ग्रह भन्ने त लाग्छ नि, खोइ कसले लगिदिने होइन, त्यही हो उनको पनि त्यही हो, सपनाको फल आँखा तरी, आकाशको फल आँखा तरी मर मात्रै हो, अहिले उनले केही गर्न सक्दैन। अब अन्त्यमा रवि लामिछानेले यो सहकारी ठगी अहिले सङ्गठित अपराध कुरा सम्पत्ति शुद्धिकरणका कुराहरू आएछन् यी सबैमा छुटकारा पाउला नि त? सुन न, अहिले खोजिएको जे जे हो सरकारले एउटै कुरा खोजेको के हो भने यो रवि लामिछानेलाई जसरी भए पनि शिथिल बनाउने हो, रवि शिथिल भएपछि राष्ट्रपा शिथिल हुन्छ भन्ने गेम प्लान हो, यो गेम प्लान हो, अरू केही होइन, अरू असफल भयो, अरू सङ्गठित अपराधी हो के भने त्यो सबै अनुसन्धानको नमुना नाम मात्रै हो, काङ्ग्रेसको नेतृत्व गरेर त्यहाँ चाहिँ पदमा बसेर ठगी गर्दा के हो त, ठगी गर्दा के हो त, त्यस कारणले यो उनीहरूले गर्दा हुने जेसुकै कसुरमा अनुसन्धान गरे पनि रवि लान्छलाई लागि त्यो फरक केही फरक पर्दैन, हस् उनलाई थुने पनि केही फरक पर्दैन, हस् यो महत्त्वपूर्ण संवादलाई माधवजी यहाँलाई दिँदै हस् धन्यवाद नमस्कार।